दिस इज गैलेक्सी न्यूज आवर लाइव। 17 वर्ष अघि तत्कालीन सशस्त्र विद्रोही माओवादीले पत्रकार डेकेन्द्र थापाको हत्या गरेको मुद्दामा दैलेख अदालतले बल्ल सजाय सुनाएको छ। 2061 साउनमा थापालाई नियन्त्रणमा लिएर क्रूर यातनासहित हत्या गरिएको थियो। त्यस घटनालाई दबाउन र हत्यारालाई उन्मुक्ति दिन अनेकन प्रयासका बावजुद ढिलो गरी परिवारलाई न्याय मिलेको छ। सङ्घर्ष गरिरहे ढिलो चाँडो न्याय पाइन्छ भन्ने सन्देश भने यो घटनाले दिएको छ। नियमित अदालतमा प्रवेश गरिसकेको भएकाले यस घटनामा त पीडकलाई सजाय भयो, तर द्वन्द्वकालीन ज्यादतीका अरू यस्तै क्रूर र अमानवीय घटनालाई अदालतमा प्रवेश गर्नै दिएको छैन। केही समय यता प्रहरी प्रशासन र अदालतले समेत यस्ता मुद्दा संक्रमणकालीन न्यायका संयन्त्रले हेर्ने भन्दै पन्छिरहेका छन्। यता सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग जस्ता संयन्त्रले 66,000 उजुरी लिएर पनि किनारा लगाउन सकेका छैनन्। राजनीतिक नेतृत्वको अनिच्छा यसको मूल कारण हो। न्यायमा गरिएको यस प्रकारको छलछामले डेकेन्द्र थापाका परिवार जस्तै अरू कैयन द्वन्द्वकालीन ज्यादतीका पीडित अन्यायको घाउ लिएर छटपटाइरहेका छन्। तिनलाई न्याय दिलाउन कि त संक्रमणकालीन न्यायका संयन्त्रलाई थप अधिकार र स्रोत साधनसहित प्रभावकारी बनाउनुपर्छ कि नियमित अदालतको क्षेत्राधिकार जगाउनुपर्छ। न्यायको ढोका बन्द गरेर शान्तिको डङ्का पिटाउनुको कुनै अर्थ रहँदैन। ग्यालेक्सी न्युज आवरमा आज पत्रकार थापाको हत्या मुद्दामा अदालतको फैसलापछि उनकी आमाले सोधेको प्रश्न हामीसँग छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। कांग्रेसमा नेतृत्व चयनका लागि मतदान जारी। अहिलेसम्म करिब 3500 मत खस्यो। 10:30 बजेसम्म मतदान सकिने, लगतै सभापतिको मतगणना हुने। कङ्ग्रेस महाधिवेशनमा भद्रगोलै भद्रगोल। मतदान तोकिए भन्दा 3.5 घन्टा ढिला सुरु। मतपत्र सकिएर पटक पटक अवरुद्ध। ब्रेकुटी मण्डपको सडक पर्चाले ढाकियो। संसद अधिवेशन भोलिदेखि। एमसिसी अगाडि बढाउन राजनीतिक तहमा छलफलै भएन। गठबन्धनभित्र मतभेद कायमै। शेयर बजार परिसूचक 11 महिना यताकै न्यून अङ्कमा। झन्डै 80 अङ्कको गिरावटपछि लगानीकर्ताले एकै दिन गुमाए 1,12,00,000,000,000। र नेपाल प्रहरीलाई 1-0 हराउँदै शहीद स्मारक डिभिजन लिगमा सङ्कटालाई दोस्रो जित। ब्रिगेड बोइजसँग गोलरहित बराबरी खेल्दै जाउला खेल्ने खाता खोल्यो। सुरुमा कङ्ग्रेस महाधिवेशन सम्बन्धी न्यूज। नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्व चयनका लागि भइरहेको मतदान अझै सकिएको छैन। राष्ट्रिय सभागृह र भ्रेकुटी मण्डपमा मतदान अहिले पनि जारी छ। महाधिवेशनमा 4,743 मतदाता रहेकामा अहिलेसम्म करिब 3500 मत खसेको छ। सभापतिमा शेरबहादुर देउवाले दोहोरिन चाहेका छन्। उनीसँग शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ प्रतिस्पर्धामा छन्। मतदाताले 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री र 119 सदस्यका लागि मतदान गरिरहेका हुन्। 2 जना केन्द्रीय सदस्य यसअघि नै निर्विरोध भइसकेका छन्। प्रतिस्पर्धामा रहेका 484 उम्मेद्वार बिहानैदेखि भोट माग्न व्यस्त रहे। यसै विषयमा थप जानकारी दिन संवाददाता अङ्गराज न्यौपाने र बासु खड्का हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। अङ्गराजी, मतदानको पछिल्लो जानकारी दिनुहोस्। अहिलेसम्म कति मत खस्यो? अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने करिब करिब 4,000 मतपत्र मतदान खसिसक्यो भनेर हामीले भर्खरै मात्र प्राप्त जानकारी भयो। अहिलेसम्म कति मत खस्यो, अब कति समय लाग्छ र यो पछिको प्रक्रिया के हुन्छ भनेर हामीलाई जानकारी दिनको लागि निर्वाचन मतदान अधिकृत
दीपक राज रेग्मी हुनुहुन्छ, उहाँसँगै जानकारी लिन्छु म। स्वागत छ यहाँलाई ग्यालेक्सी फोरकै। धन्यवाद। अहिलेसम्म कति मतदान खस्यो, अब कति समय लाग्छ यो सम्पन्न हुन? अहिलेसम्म खसेको चाहिँ नि मतमा 4042 मत खसिसकेको छ। अब हाम्रो चाहिँ नि अनुमानमा बढीमा अब 200 भोट खस्ने बाँकी होला। पुरै मत खस्दैन? पुरै मत खस्न नसक्ने सम्भावना छ। अब कति बेर लाग्छ सर? अब 9 बजीसम्म मत हाल्ने जाने हामी समय सीमा तोकेको छ भनेर, त्यसको आधारबाट कति बजी मत खस्न आउँछ त्यसको फाइनल हुँदाखेरि थाहा हुन्छ। 9 बजिसकेपछि लाइनमा त मान्छेहरू केही देखिरहेको छ, त्यो समय थप हुन्छ होला नि? समय थप हुँदैन, जो लाइनभित्र छिरेको छ त्यसले छिरेको मान्छेहरूले मतदान गर्न पाउँछ। त्यो राष्ट्रिय सभा गृहभित्र प्रवेश गरिसक्नुपर्ने हो या बाहिर? यहाँ 3 छन्, ग ख ग। राष्ट्रिय सभाभित्रमा ग र ख, अनि भ्रुकुटी मण्डपमा ग। त्यो एरिया त्यसै छुट्याएको कारणले गर्दा त्यो एरियाभित्रमा त्यो समयमा भित्र छिरिसके आउनुपर्छ, त्यो छिरिसकेको मान्छेलाई मतदान गर्न दिने निर्वाचन समितिले निर्णय गरेको छ। मतदान सम्पन्न भइसकेपछि, मतदान सम्पन्न भइसकेपछि त्यसको गणना गर्न कति समय लाग्छ, के प्रक्रिया छ? मतदान सम्पन्न भइसकेपछि निर्वाचन समितिले पहिला पार्टी सभापतिको चाहिँ मतगणना सुरु गर्छ, सभापतिको मात्र सुरु गर्छ। सभापतिको सुरु गर्दाखेरि पहिलो चरणमा जाने सभापतिको मत सङ्ख्या कसैको पनि कसैको मध्येमा 51% नाघेको खण्डमा जसले 51% नगाउँछ ऊ विजय घोषित हुन्छ। यदि 51% चाहिँ कसैको पनि आउन नसकेको अवस्था छ भने त्यसलाई दोस्रो चरणमा हामीले फेरि पुनः भोलि भ्याएसम्म भोलि नभए नि पर्सि नै हामीले मतदान गर्छ। त्यो मतदान भइसकेपछि त्यसपछिबाट फर्स्ट र सेकेन्ड हुने जो हुन्छ, फर्स्ट र सेकेन्ड र जसले जाने मत ल्याउँछ ती दुईको बिचमा मात्रै जाने मतदानको प्रक्रियाबाट फेरि पुनः मतदान हुन्छ। मतदाताहरूले फेरि जाने सभापतिको लागि दोस्रो चरणमा मतदान गर्नुहुन्छ। दोस्रो चरणमा मतदान गरिसकेपछि त्यो दोस्रो चरणमा भएको मतदानबाट आउने परिणाममा जो पहिलो हुन्छ ऊ नै जाने पार्टी सभापति, नेपाली काङ्ग्रेसको पार्टी सभापति विजयी हुन्छ। अनि मैले जान्न खोजेको चाहिँ आज जुन मतदान सम्पन्न भइसकेपछि कति समयपछि चाहिँ मतगणना सुरु होला, टेन्टिभ टाइम भन्न सकिएला? त्यस्तो त अहिले भन्न सकिँदैन। अहिले यो हाम्रो चाहिँ नि गर्नुपर्ने प्रक्रिया धेरै छ। मत चाहिँ नि बन्द भएको, खोल्नुपर्ने, गणना गर्नुपर्ने, सबैलाई थकान छ होइन। त्यस स्थितिबाट अहिले राति त गणना होला, तर मेरो विचारमा 2 बजेभन्दा अगाडि गणना हुन सक्ने स्थिति छैन। मतदान गर्दै गर्दा भद्रपुरको अवस्था पनि धेरै देखियो, मतपत्र समयमै नआएको देखियो, त्यसलाई व्यवस्थापन पनि गर्न नसकिएको देखियो, त्यसमा चाहिँ निर्वाचन समिति चुकेको होइन र? होइन, निर्वाचन समिति चुकेको होइन। हामीले चाहिँ नि मतपत्र छाप्नको लागि प्रेसलाई दिएका थियौँ, प्रेसले चाहिँ खण्ड खण्ड गरेर हामीलाई चाहिँ मतपत्र यहाँ पुर्याइदिएको कारणले गर्दा अलिकति चाहिँ मतदातामा त्यस्तो अलमल पऱ्यो, तर भने 1-2 घन्टा चाहिँ फेरि मतपत्र आउन नै ढिलो भएको चाहिँ साँचो। यो तपाईँ मतपत्र आउन ढिला हुँदै गर्दा बिहानदेखि लाइन बसेका मतदाताहरूसँग महादेशी प्रतिनिधिहरू नेतृत्व छान्नका लागि लाइन बसेर मतदान गर्न आतुर थिए, उहाँहरू बिहानदेखि अहिलेसम्म पनि खाना खान पाएन भन्ने गुनासो गर्दै हुनुहुन्थ्यो, त्यसमा त केही समस्या त देख्दैन? अब यस्तो छ, त्यसपछि हामी निर्वाचन समितिका साथीहरूले पनि देशभरि कुनै पनि प्रकारको पानी पनि नखाएर हामी पनि जाने खटेका छौँ। अब सबै जाने काङ्ग्रेसमा जाने चुनाव भएको कारणले गर्दा काङ्ग्रेसको मत चाहिँ खसाल्नुपर्ने र काङ्ग्रेसका व्यक्तिलाई चाहिँ मतदान गर्नुपर्ने कारणले अब यसमा सबैले चाहिँ अलिकति चाहिँ दुःख कष्ट त झेल्नुपर्ने स्थिति देखियो। त्यो देखेको बावजुदमा अब त्यसपछिबाट अब दुःख नै भयो, ठुलै चाहिँ कष्ट बिहोर्नु पऱ्यो भनेर त्यसरी चाहिँ भन्दाखेरि अलि चाहिँ अनुचित नै होला। किनभने यो सबैको साझा काम हो, एउटा व्यक्ति विशेषको काम त होइन। यो हामी चाहिँ निर्वाचनको चाहिँ सम्पूर्ण साथीहरूले पनि दिउँसभरि सामान्य चिया नास्ता खाएर मात्रै हामी खटेका छौँ। सर, मतगणना सुरु भइसकेको कति 2 बजीतिर सुरु हुनसक्छ भनेर तपाईँले भन्नुभयो, त्यो भइसकेको कति समयमा रिजल्ट आइसक्ला? अब यो कति भयो, पहिलो चरणमा सभापतिको मात्रै हुने हो। सभापतिको हुँदाखेरि कति समय लाग्छ भने धेरै समय लाग्दैन मेरो विचारमा। सभापतिको हुँदाखेरि 5 मात्रै सभापति कुरा छ, धेरै समय लाग्दैन उहाँहरूको। त्यो नलागेको अवस्थामा मेरो विचार भोलि जाने भोलि चाहिँ कति बेला भने चाहिँ अब 12-1 बजीसम्म 2 बजीसम्म त्यसको रिजल्ट आउनसक्छ। भोलि दिउँसोसम्म कुर्नुपर्छ? कुर्नुपर्छ। धन्यवाद। पक्कै पनि उहाँका अनुसार केही समय
पछि नै मतदान प्रक्रिया सम्पन्न हुनेछ र त्यसपछि यहाँका व्यवस्थापन गर्नुपर्ने कार्य सम्पन्न गरिसकेपछि मात्र मतगणना सुरु हुनेछ। उहाँले जानकारी महाधिवेशन प्रतिनिधिहरू लामो लामो समय लाइनमा बस्नुपर्ने, मतदान जारी रहेकै बेला मतपत्र सकिएर मतदानको कार्यक्रममै स्थगित हुनुपर्ने, यो खालको भद्रगोल त्यहाँ किन भइरहेको छ? तपाईँ त बिहानैदेखि यो महाधिवेशनको रिपोर्टिङ गरिराख्नु भएको छ, फलो गरिराख्नु भएको छ, के पाउनुभयो खासमा यो सब भद्रगोल के कारणले भइरहेको छ? पक्कै पनि साधनाजी, हामीले बिहानदेखि नै यो विषयमा पटक पटक निर्वाचन समितिसँग जानकारी लिइरहेका थियौँ। उहाँको अनुसार हिजो 10:30 बजेसम्म निर्वाचन मतपत्रका सम्पूर्ण डिजाइनहरू सम्पन्न गरेर छाप्न दिएका थियौँ र बिहान 4 बजेसम्म त्यो छापिसकिएको थियो र त्यसको कोडिङ गर्दाखेरि अलिकति समय लाग्यो र अब चाँडै नै सम्पन्न हुने भनेर बिहानै जानकारी दिनुभयो। तर जब त्यो मतदान सुरु हुने अवस्था आयो, करिब 11:30 बजे मात्र मतदान सुरु भयो। त्यो मतदान सुरु भइसक्दाखेरि पनि सम्पूर्ण मतपत्रहरू आइसकेको थिएन र के थोरै मात्रामा आएको मतपत्रबाट नै मतदान प्रक्रिया सुरु गरिएको थियो र उहाँले भनेअनुसार सम्पूर्ण मतपत्र छापिसकेको अवस्था थिएन भन्ने कुरा त्यसले पुष्टि गर्यो। किनभने यदि सम्पूर्ण मतपत्र छापिसकेको थियो र कोडिङको मात्र समस्या थियो भने त्यो करिब 1 बजेभित्र त्यहाँ यहाँ राष्ट्रिय सभा गृहमा मतपत्रहरू आइसक्नुपर्ने अवस्था थियो। त्यो हुन सकेको थिएन भने लामो समयसम्म पनि मतपत्रहरू नआउँदा बिचबिचमा मतदान कार्य रोक्नुपर्ने अवस्था आएको थियो। त्यसले गर्दाखेरि निर्वाचन समितिले उचित व्यवस्थापन गर्न नसकेको र आफ्नो जुन मतपत्र जसलाई छाप्न दिएको थियो त्यो छापाखानाको क्षमता समेत आकलन नगरेर उसले मतपत्र छाप्न दिएको हो कि भन्ने पनि प्रश्न कार्यकर्ताले उठाएका थिए र यसमा पनि विभिन्न बहसहरू भइरहेका थिए कार्यकर्ताहरूमा। मतदान जो मतदान गर्नका लागि बिहानदेखि लामबद्ध भएको थियो उहाँहरूले यस्तो भद्रगोल अवस्थाको विरोध गरिरहनु भएको थियो। अङ्गराज, यस बिचमा हाम्रा संवाददाता बासु खड्का पनि हामीसँगै छन्। बासुजी, बिहान 11 बजे सुरु भएको मतदानको प्रक्रिया अझै सकिएको छैन, रात छिप्पिसकेको छ, चिसो पनि छ, के भन्छन् महाधिवेशन प्रतिनिधिहरू? पक्कै पनि नेपाली कङ्ग्रेसको अहिले महाधिवेशन अन्तर्गत मतदान जारी छ। अहिले मतदान प्रक्रिया अन्तर्गत चाहिँ 3500 भन्दा बढी मतदाताले मतदान गरिसकेको बताएका छन् भने अझ यस महाधिवेशनमा 4700 बढी मतदाता चाहिँ मतदानमा सहभागी हुने नाम लिस्ट छ र यस क्रममा हामीले मतदाताहरूसँग पनि कुराकानी गरेका थियौँ। रात छिपिएको छ, व्यवस्थापनमा अलिकति कमी कमजोरी भयो जसका कारणले गर्दाखेरि चाहिँ समस्या भयो भन्ने कुरा चाहिँ आइरहेको छ। यसै क्रममा हामी केही मतदाताहरूसँग अहिले कुराकानी गर्न गइरहेका छौँ। हामी केही मतदातासँग कुराकानी गर्दैछौँ। यहाँको शुभ नाम? म बलदेव तिमल सिन्हा। कहाँबाट आउनुभयो? म नेविसङ्घको महामन्त्री हो, नेविसङ्घ केन्द्रीय समितिबाट प्रतिनिधि भएर। तपाईँले मतदान गर्नुभयो कि बाँकी छ? मतदान गरिसकेँ। कति टाइम लाग्यो मतदान गर्न? मलाई करिब लाग्यो झन्डै 35 मिनट जति, एउटा मतदान गर्न भनौँ न 35 मिनट लाग्छ। कति समय लाइनमा बसेर चाहिँ मतदान गर्न भित्र प्रवेश गर्नुभयो र भित्र छिरेपछि कति समय लाइनमा बस्नुभयो? बराबरी समय हो, लाइनमा पनि करिब करिब 30-35 मिनट बस्यो। भित्र मतदान गर्ने, अब मतदान गर्ने कुरा चाहिँ लामो अलिकति प्रोसेस छ। हामीले करिब करिब 19 क्लस्टरमा मतदान गर्नुपर्छ। मतपत्रहरू फरक फरक छन्, फरक फरक कोठामा गएर लाउनुपर्छ। अलि निर्वाचन समितिले खास गरी अलि विशेष ध्यान दिएर विशेष व्यवस्थित गर्न खोजेको छ। त्यो कारणले गर्दा यो कागजी मतदान प्रक्रिया भएको हुनाले त्यति समय लाग्ने कुरा स्वाभाविक हो। यसलाई अझ थप व्यवस्थित बनाउने कुरा अथवा यसलाई डिजिटलाइज माध्यमबाट गर्न खोज्ने कुरा प्रयत्न गरिनु पर्थ्यो। यद्यपि अहिले हाम्रो जुन केन्द्रीय समिति चयन गर्ने कुरा यो विभिन्न क्लस्टरको माध्यमबाट गर्नुपर्ने खुल्ला गर्दाखेरि मैले भने 29 ठाउँमा हामीले मतदान गर्नुपर्छ। त्यसो गर्दाखेरि त्यो समय करिब करिब ठिकै हो। हस्, धन्यवाद है। हस् हस्। यसै गरी अब हामी अर्का एकजनासँग पनि कुराकानी गर्न गइरहेका छौँ। यहाँको शुभ नाम? मेरो लेखनाथ पोखरेल। केमा चाहिँ तपाईँले उम्मेदवारी दिनुभएको छ? यो 14 महाधिवेशनमा नेपाली काङ्ग्रेसको लुम्बिनी प्रदेशबाट केन्द्रीय सदस्यको रूपमा आफूलाई प्रत्याशीको रूपमा मैले उभिएको छु। तपाईँले आफूले चाहिँ मतदान गर्नुभयो कि भएन? छैन, मतदानको लाइनमा अझै मतदाताहरू हुनुहुन्छ, हामी अझै पनि मत माग्ने क्रममै छौँ र अब केही समयमा यो साइडको मतदाताहरूको क्रम छ, केही मतदाताहरू घट्ने क्रम जारी छ र अब हामी पुनः लाइनमा लागेर मतदान प्रक्रियामा सरेको हुन्छौँ।
तपाईं आफू पनि उम्मेदवार हुनुहुन्छ, मतदाताहरूले त नेपाली कङ्ग्रेसको जारी 14 महाधिवेशनमा जुन यो मतदान प्रक्रिया छ यो अव्यवस्थित भयो, भद्रगोल भयो भन्ने गुनासो गरिरहेका छन् नि। निश्चित रूपमा प्रारम्भदेखि नै यो महाधिवेशन असाध्यै धर्मसङ्कटमा पर्यो। चार वर्षमा आवधिक रूपमा हुनुपर्ने महाधिवेशन नेतृत्वका केही कमी कमजोरीका कारणले गर्दा समयमा अधिवेशन हुन सकेन। थप यसलाई एक वर्ष थपियो र फेरि अर्को 6 महिना थप्ने र विधि र कतिखेर विधानबाट तन्काउने, कतिखेर संविधानबाट तन्काउने, कतिखेर निर्वाचन आयोगसँग समय माग गर्ने गरेर यसरी समय व्यतीत भयो र अन्ततगत निर्वाचन समिति र नेतृत्वले जुन खालले व्यवस्थितीकरण गर्नुपर्ने हो त्यो नभएका कारणले गर्दा पूर्व मेचीदेखि पश्चिम महाकाली र विभिन्न मुलुकबाट समेत प्रतिनिधित्व भइरहेको छ। त्यहाँबाट आएका मतदाताहरू अहिले पनि चाउचाउ पानी खाएर यो रात विषय र तपाईँलाई भनौँ कार्तिक मङ्सिरको यो शीतमा बाहिर नाङ्गो आकाश पनि बसेर मतदान गर्नुपर्ने परिस्थिति र नेतृत्वका कमी कमजोरी हुन् भनेर हामीले आरोप लगाउनु त राम्रो होइन, तर व्यवस्थापकीय पक्ष कमजोर हो, यो हामी सुध्रिन त्यही सकेनौँ। त्यस कारणले हामी चाहन्छौँ अबको नेतृत्व रूपान्तरण हुनुपर्छ। पाको पुस्ता र तन्नेरी पुस्ता नमिसाउँदाखेरिको अवस्थाले आजको अवस्था सिर्जना भएको र अब अहिलेको 21 शताब्दीको प्रविधियुक्त युगमा हामीले 1 घन्टामा सबै 5,000 मतदान गराउने र आधा घन्टाभित्रमा रिजल्ट नतिजा बाहिर ल्याउन सक्ने प्रविधि ल्याउनु पर्ने थियो। हामी अहिले पनि पुरानै ढर्रामा यो खालको निर्वाचन शैलीमा गयौँ। यसमा शुद्धता होला, यसमा पवित्रता होला, तर यसले वैज्ञानिकता छैन। त्यस कारणले अबका महाधिवेशनहरूमा यसरी मान्छेलाई लाइन लगाएर भोट लगाउन प्रविधि पनि अन्त्य गर्नुपर्छ। त्यसै गरी तपाईँ हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरूलाई यहाँसम्म ल्याउन दुःख गर्नुपर्ने अवस्था पनि होइन। हामीले मतदान प्रक्रियालाई हामी 7 प्रदेशमा छौँ, 77 जिल्लामा छौँ, त्यही ठाउँबाट मतदान गरेर हामीले मतपत्रको परिणाम मात्रै केन्द्रीकृत गरेर पनि नेतृत्व चयन गर्न सक्छौँ। ताकि मैले के देख्दैछु भने अहिले मलाई अनुभव छ, म कलेजहरूमा चुनाव लडेँ, सोभिको चुनाव जस्तो गराएर काङ्ग्रेसको केन्द्रीय समितिको निर्वाचन गराउँदै गर्दा यो ढङ्गबाट जानु हुँदैनथ्यो, यो ढङ्गबाट रङ्गाउनु पनि हुँदैनथ्यो, भड्किलो चुनाव गर्नु पनि हुँदैनथ्यो। यो सुधार्नका लागि नयाँ पुस्ता नेतृत्वमा जानुपर्छ। त्यसैका लागि मेरो उम्मेदवारी साँच्चीकै अबको काङ्ग्रेस सुदृढ काङ्ग्रेस र सबल काङ्ग्रेस, सक्षम काङ्ग्रेस बनाउने र व्यवस्थित काङ्ग्रेस बनाउने, चुस्त दुरुस्त काङ्ग्रेस बनाउनु पर्छ। अब मतदान सकिए लगत्तै सभापतिको मतगणना सुरु हुने भनिएको छ। यो पहिलो चरणकै मतपरिणामबाटै सभापतिको टुङ्गो लाग्ला या दोस्रो चरणको मतदानमा जानुपर्ने अवस्था के हुन सक्छ? अङ्गराज, यो आजको मतदान सकिए लगत्तै सभापतिको मतगणना सुरु हुने भनिएको छ, यो पहिलो चरणकै मतदानबाटै मतगणनाबाटै सभापतिको टुङ्गो लाग्ला या दोस्रो चरणको मतदानमा जानुपर्ने हुनसक्छ? पक्कै पनि आज जुन मत रूपमा मतदान भइरहेको छ र त्यसको अवस्था हेर्ने हो भने हामीले यो विषयमा दिनभरि कुरा गरेका थियौँ यहाँका प्रतिनिधिहरूसँग, जसले मतदान गरिरहनु भएको छ महाधिवेशन प्रतिनिधि उहाँसँग कुरा गर्दाखेरि सम्भवतः पहिलो चरणमा पनि यो टुङ्गिन सक्छ भन्ने उहाँहरूको एक प्रकारको तर्क थियो भने कतिपय मतदान गरिसकेर फर्केका महाधिवेशन प्रतिनिधिले भने यो दोस्रो राउन्डमा पनि जान सक्छ भनेर बताइरहनु भएको थियो। हामीले सभापतिका उम्मेदवारहरूसँग पनि कुराकानी गरेका थियौँ, पहिलो चरणमा यसको फाइनल टुङ्गो लाग्दैन भनेर संस्थापनितर भनौँ शेरबहादुर देउवा बाहेकका सभापतिका उम्मेदवारले भनिरहँदा शेरबहादुर देउवाले भने हामीले निर्वाचन भइसकेपछि उहाँले मतदान गरिसकेपछि प्रतिक्रिया लिएका थियौँ, पहिलो चरणमा नै यो सभापतिको रिजल्ट आउँछ भनेर विश्वास व्यक्त गर्नुभएको थियो। यसले गर्दाखेरि मिश्रित धारणा आइरहेको छ। यो सम्भवतः यो पहिलो चरणमा नै सभापति चुनिन केही कठिन होला भन्ने आकलन अन्यले गरिरहँदा संस्थापन समूहले भने यो पहिलो चरणमा नै सभापति चुनिन्छ भनेर आकलन गरिरहेको छ। बासुजी, हुन त केही बेर अघि मात्रै हामीले महाधिवेशन प्रतिनिधि मतदातासँग कुरा गरिसकेका छौँ। त्यहाँ अहिले मतदाता मात्रै छन् कि उम्मेदवारहरू पनि छन्, भोट मागिरहेको कस्तो छ त्यहाँको दृश्य? नेपाली कङ्ग्रेसको 14 महाधिवेशनको मतदान स्थलबाट हाम्रा संवाददाता बासु खड्का प्रत्यक्ष सम्पर्कमा छन्। बासुजी, अहिले त्यहाँ मतदाता या भनौँ महाधिवेशन प्रतिनिधिहरू मात्रै छन् कि उम्मेदवारहरूले भोट पनि मागिरहेका छन्?
सातजना चाहिँ पक्कै पनि अहिले कङ्ग्रेसको यो जारी 14 महाधिवेशनको मतदान प्रक्रियामा अब अन्तिम चरणमा आइसकेको छ र निर्वाचन समितिले पनि साँझ 5 बजेसम्मको मतदानको समय तोकेको थियो। त्यो समयावधिमा मतदान नसकिएपछि राति 9 बजेसम्मको समय तोकेको छ र 9 बजेसम्मको समय तोकिए सँगसँगै अहिले केही मतदाताहरू लाइनमा बसेका छन्। मतदानका लागि भने केही उम्मेदवारहरू पनि मतदान प्रक्रियामा सहभागी भएका मतदाताहरू समक्ष चाहिँ आफ्नो पक्षमा मत दिनका लागि लबिङ गरिरहेका छन्, मत मागिरहेका छन्। साजनाजी हस् अङ्गराज र बासुजीलाई धन्यवाद। नेपाली कङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत जारी मतदान स्थल राष्ट्रिय सभा गृहबाट हाम्रा संवाददाता बासु खड्का र अङ्गराज नेउपाने हुनुहुन्थ्यो प्रत्यक्ष जानकारी दिँदै। अब बाँकी न्युज। नेपाली कङ्ग्रेसले ढिलै भए पनि 14 महाधिवेशन गर्यो, तर महाधिवेशनमा एकपछि अर्को अव्यवस्था देखिएको छ। बिहान 8 बजेदेखि हुने भनिएको मतदान 3.5 घन्टा ढिला सुरु भयो। त्योभन्दा विडम्बना त के भने मतपत्र सकिएका कारण 2 पटक मतदान नै रोकियो। मतदाताले व्यवस्थापन भद्र गोल भएको भन्दै नाराबाजी नै गरे। मतदानमा छिटो छरितो हुने विद्युतीय उपकरणलाई कङ्ग्रेसले विश्वास नै गरेन। अर्कातिर मतदान स्थल पर्सा पम्फ्लेटले उस्तै फोहोर बनेको छ। यो काठमाडौँको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी मार्ग हो। कालो पत्रो ढाकिने गरी फ्याँकिएका कागज नेपाली काङ्ग्रेसका उम्मेदवारको प्रचार सामग्री हो। काङ्ग्रेस महाधिवेशनमा मतदाताको हातमा भन्दा सडकमा प्रचार सामग्री बढी देखिए। उम्मेदवारका सहयोगीहरूले सोमबार बिहानैदेखि हुलका हुल नाराबाजी गर्दै पर्चा छरे। निर्वाचन समितिले बिहान 8 बजेदेखि मतदान गर्ने तालिका यसअघि नै सार्वजनिक गरेको थियो। त्यही अनुसार मतदाता लाइन लागे। भ्रिकुटी मण्डप र राष्ट्रिय सभागृहमा मतदान केन्द्र रहेकाले मतदाता बिहान 7 बजेदेखि नै लाइनमा बसेका थिए, तर 11:30 बजे मात्र मतदान सुरु भयो, जसका कारण खास गरी वृद्ध र अपाङ्गता भएका व्यक्तिले असहज ठाने। मतदाता नामावली आइतबार दिउँसो नै टुङ्गो लागिसकेको भए पनि निर्वाचन समितिले मतपत्र व्यवस्थापन गर्न नसक्दा मतदान ढिलो सुरु भएको हो। बिहान चिसोमै लाइनमा बसेका मतदाता 5 घन्टाभन्दा बढी उभिनु परेपछि थकित देखिए। दिउँसो र साँझ 2 पटक केही बेर मतदान रोक्नु पर्यो। कारण थियो मतपत्र सकिनु। यसलाई पनि मतदाताले अव्यवस्थाको हदका रूपमा लिएका छन्। गाह्रो लागेको छ। अब यसरी पार्टीले झट्टै आउनुहोस् 8 बजे भनेको भएन, ढिलो भयो। अब पार्टीको केही कमी कमजोरी भयो होला, बनाउने बेलामा अलिक अप्ठ्यारो भयो होला, ढिलो भयो होला, त्यही भएर। यो निर्वाचनबाट सभापति, उपसभापति, महामन्त्री र सहमहामन्त्री गरी 13 जना पदाधिकारी तथा 121 जना केन्द्रीय सदस्य चुनिनेछन्। 2 केन्द्रीय सदस्य निर्विरोध भएकाले बाँकी 132 जना मतदान मार्फत चुनिने हुन्। ती पदका लागि 448 उम्मेद्वार प्रतिस्पर्धामा छन्। मतदानलाई छिटो छरितो बनाउन विद्युतीय उपकरण प्रयोग गर्न सकिन्थ्यो। यसअघि राप्रपा र एमाले आफ्नो महाधिवेशनमा विद्युतीय उपकरण नै प्रयोग गरेका हुन्, जसले गर्दा मतदान र मतगणना दुवै छिटो भएको थियो। तर काङ्ग्रेसले विद्युतीय उपकरणलाई विश्वास नगरेर कागजी मतपत्र प्रयोग गर्यो। 1 जना मतदाताले पालो पालो 29 वटा मतपत्रमा मत व्यक्त गर्नुपर्ने, मतपत्र मतदान गर्नुपर्ने पद धेरै भएकाले भोट खसाल्न एउटै मतदातालाई 45 मिनटदेखि 1 घन्टा लाग्यो। कागजी मतपत्रको असर मतदानमा त पर्यो नै, मतगणनामा पनि पर्नेछ। 13 महाधिवेशनमा मतपरिणाम आउन 13 दिन लागेको थियो। निर्वाचन समितिका सदस्यहरूका अनुसार यसपालि निर्वाचित गर्ने पद र उम्मेद्वार धेरै भएकाले त्योभन्दा बढी समय लाग्नेछ। प्रविधिको युगमा परम्परागत मतपत्र प्रयोग गरिएकामा मतदाताले त आक्रोश पोखे नै, नेताहरूले नै असन्तुष्टि जनाए। संविधान जति भोट करिब 1.5 घन्टा भोटको लागि धेरै निर्वाचन गरिने प्रक्रियाले हाम्रो यो कङ्ग्रेसको पार्टी सिस्टमलाई कति त्यसले बल पुर्याउँछ या पुर्याउँदैन या यसले अलिकति समस्या अगाडि बढाउँछ, यो कुरा चाहिँ हामीले पुनरावलोकन गर्नुपर्ने छ, रिभ्यू गर्नुपर्ने छ। त्यहाँ खटिएका स्वयंसेवकले मतदाताको जिउ नै सेनिटाइज गरे। जनस्वास्थ्यविदले यसरी सेनिटाइज गर्नु स्वास्थ्यका लागि हानिकारक हुने बताएका छन्। रसायन आँखा र मुखमा छिर्ने जोखिम हुन्छ। त्यसो त अव्यवस्था र भद्रगोल काङ्ग्रेसको पहिचान जस्तै बनेको छ। उसले 2076 फागुनमा गर्नुपर्ने महाधिवेशन 6 पटक मिति सारेर बल्ल गरेको हो। करिब 2 वर्ष ढिला गर्दा पनि उसले पर्याप्त तयारी भने गरेन। क्रियाशील सदस्यतामा विवादका कारण तल्ला तहका अधिवेशन उसले पूर्व निर्धारित मितिमा गर्न सकेन। विवादका कारण सर्लाहीमा गोली नै चल्यो। 16 जिल्लामा जिल्ला अधिवेशन हुन सकेन। ती जिल्लामा महाधिवेशनपछि अधिवेशन गर्ने भनिएको छ।
उद्घाटन समारोहका लागि अन्तिम समयमा बल्ल मञ्च तयार भएको थियो। उद्घाटन समारोह रातिसम्म लम्ब्याइएको थियो। महाधिवेशनमा देखिएको एकपछि अर्को अव्यवस्था र भद्रगोलले कार्यकर्ताले नै काङ्ग्रेसलाई कहिले नसुध्रिने पार्टीको संज्ञा दिएका छन्। क्यामेरामा साधुराम लामिछाने र रिकेश सिंहका साथ अङ्गराज न्युपाने र जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। कङ्ग्रेसको 14 महाधिवेशनको नेतृत्वका लागि चुनावी मैदानमा रहेका पदाधिकारीका प्रत्याशीहरू दिनभर मतदातालाई रिझाउन व्यस्त देखिए। उनीहरूले आफ्नो प्यानलमा रहेका नेतालाई समेत मत माग्न प्रतिनिधिलाई अपिल गर्दै थिए। चुनावी मैदानमा रहेका सभापति, उपसभापति र महामन्त्रीका प्रत्याशीले ग्यालेक्सी संवाददाताहरू जितेन्द्र झा र अङ्गराज न्युपाने र बासु खड्कासँग आफ्नो अनुभव यसरी सुनाए। 50-51 मिनट लागेको छ मलाई। मलाई के सजिलो भएको छ भने त्यो मतपत्र पनि जतिवटा क्लस्टर छ त्यतिवटा छुट्टा छुट्टै छ, त्यसले सजिलो पनि छ एकचोटिमा एउटा मतपत्र पाउने। र नाम रोज्न मलाई गाह्रो भएन, किनभने प्रायः सबैलाई चिन्छु म। मैले कसलाई भोट दिनु हो अरू कार्य समितिमा सब बढी सदस्य भएको 35 खुल्लामाहरूमा, त्यसमा त्यस कारण त्यो चाहिँ हो। अर्को सम्बन्ध मलाई आनन्द लागेको छ र अत्यन्त उत्साहजनक, आत्मविश्वास र ऊर्जा वृद्धि केमा भएको छ भने योभन्दा पहिले 13 महाधिवेशनसम्म म अरूलाई सभापति बनाउनको लागि मत खसाल्दै थिएँ, यसपालि आफै लागि मत खसालेको छु। सबैले देखिने सुनिने बुझिने बनाउनु छ र सबैभन्दा ठुलो कुरा भरोसा गर्न सक्ने बनाउनु पर्नेछ त्यसको लागि। र यस यति गरिसकेपछि नेपालको सर्वाधिक लोकप्रिय पार्टी, जसको सबभन्दा बढी जनमत छ, त्यस्तो पार्टी बनाउनु पर्नेछ भनिसके पछाडि त कम्तीमा पनि हामीले 10-12 लाख नयाँ मतदाता यो पार्टीमा थप्नुपर्ने हुन्छ। त्यसैले कस्तो नेतृत्व भन्दाखेरि यस्तो नेतृत्व जसले अधिवेशन पछाडिको काङ्ग्रेसलाई नागरिकका बिचमा प्रस्तुत गर्दै गर्दा भरोसा जगाउन सकोस्, 10-12 लाख नयाँ मान्छेलाई काङ्ग्रेस बन्न मन लाग्ने बनाउन सकोस्, त्यस्तो नेतृत्व अधिवेशनमा ल्याउनुपर्छ भनेर त्यसका लागि प्रयास गरिरहेको हो। विचारमा आबद्ध हुने हो, विचारमा चाहिँ हामी गोलबद्ध हुँदै गयौँ, लामबद्ध हुँदै गयौँ भनेदेखि गुटका चाहिँ परम्परागत साह्रै सङ्कीर्णता अथवा तिक्ततापूर्ण गुट निर्माणको चाहिँ प्रक्रिया बन्द हुन्छ। हामी वैचारिक रूपले चाहिँ विभिन्न विकल्पहरूमा चाहिँ प्रस्तावित चाहिँ हुन थाल्छौँ। त्यसले चाहिँ अहिलेको जस्तो चाहिँ अस्वाभाविक बल प्रयोग गर्ने, पैसाको चाहिँ आडमा चाहिँ नेतृत्व तहमा जाने, विचार र चाहिँ नीति कार्यक्रमलाई पछाडि धकेलेर केवल वैयक्तिक समीकरण मिलाएर नेतृत्वमा पुग्ने प्रवृत्तिमा चाहिँ लगाम लाग्न सक्छ। कसले प्रस्तुत गरेको दस्तावेज राम्रो छ, कसभित्र कन्टेन्ट राम्रो छ, कसले चाहिएका विषयहरू दिन सकेको छ, त्यसको आधारमा प्रतिस्पर्धा गर्ने हो। प्रतिस्पर्धाको अभ्यासलाई बदलौँ, गुट बनाउने यो प्रक्रियालाई पनि बदलौँ। होइन, गुटविहीन राजनीतिक दल हुँदैन, तर गुट निर्माणको आधार चाहिँ विचार हुनुपर्छ, दस्तावेज हुनुपर्छ, कार्यक्रम हुनुपर्छ। अबको दिनमा अब निर्वाचित हुने नेतृत्वले त्यो मनोविज्ञानको विकास गर्नका निम्ति काम गर्न जरुरी छ। विश्वासले बनेको यो पार्टी हो, अत्यन्त यो आत्मीय सम्बन्ध, समर्पण लिने मात्र होइन दिने हो भन्ने भावनाबाट यो विकसित भएको पार्टी हो। अहिले लिने प्रवृत्तिहरू, मैले के पाएँ, पाएन भने किन म यहाँ भन्ने प्रवृत्ति चाहिँ छ। यसलाई फेरि अब हामीले चाहिँ समाप्त पारेर विचार केन्द्रित केही दिनको लागि आएका हौँ भन्ने कुरालाई हामीले प्रमोट गर्नुपर्छ। यो चाहिँ प्रतिस्पर्धामूलकै छ है, र चाहिँ यो भोटिङ गर्ने भन्ने कुरा अब यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूको चाहिँ चोइसको कुरा हो, हेरौँ न के हुन्छ त्यसको चाहिँ। होइन होइन, मेन चाहिँ के हो, मलाई के लाग्छ भन्दाखेरि हामी त प्रथम राउन्डमै हामी चाहिँ जान सक्छौँ, विन गर्न सक्छौँ। यदि होइन मेरै नेतृत्वमा आउँदैछ काङ्ग्रेस, होइन एक दोस्रो चाहिने के भनेदेखि गतिशील काङ्ग्रेस र ऊर्जावान काङ्ग्रेस बनाउन चाहन्छौँ, विधिसम्मत हिँड्ने काङ्ग्रेस बनाउन चाहन्छौँ, र सँगसँगै पार्टीलाई उत्तरदायी बनाउने, नेतृत्वलाई जवाबदेही बनाउने र तपाईँको पारदर्शी निर्णयहरू गर्ने यो काम हामी गर्छौँ। विधान त हरेक 4 वर्षमा हुनुपर्ने महाधिवेशन नेपाली कङ्ग्रेसले बल्ल तल्ल 6 वर्षमा गर्दैछ। यति लामो अन्तरालपछि पार्टी नेतृत्वका लागि मतदान गर्न पाउँदा कस्तो अनुभव भयो त? केही प्रतिनिधिले मतदान स्थलमै दिएको प्रतिक्रिया यस्तो छ। विचारपूर्वक हुनु भएन कि, म 24 घन्टा खट्ने मान्छेहरू पनि यहाँ सोध्नु होला, म 75 वर्ष भइसकेँ, 20-22 वर्ष खट्दै खट्दै पनि 75 वर्ष खर्च भनेपछि के हुन्छ भने क्रियाशीलता हो कि, पार्टीमा क्रियाशीलता, लगनशीलता, निरन्तरता कति छ भन्ने कुरोले महत्त्व राख्छ। 20-22 वर्ष पनि काम केही नगरी त्यस्ता युवा काम केही छैन। अब हाम्रो मान्छे होइन, राम्रो मान्छे, अहिले चाहिँ भनेको महिलाहरूको हक, महिलाहरूको लागि, पछाडिको जातिको लागि नि समेटेर
र यो बेरोजगारी युवाहरू विदेश जान नपर्ने हाम्रो नेपालमै केही न केही गरेर चाहिँ यहाँ नै रोजगारी पाओस् भन्न चाहन्छु म। त्यस्तो खालको नीति त आउनुपर्छ डेफिनेटली। यो चाहिँ हाम्रो लागि चाहिँ ठुलो चाहिँ गौरव कुरा पनि हो। ढिलो भयो तर पनि चाहिँ विविध कारणले गर्दा ढिलो हुनु गयो तर भयो। अब चाहिँ हुँदै हामी चाहिँ अहिले महाधिवेशनको उसमै छौँ र यसले चाहिँ आउँदो पुस्ता आउँदो नेतृत्व चाहिँ एउटा चाहिँ कुशल र सङ्गठित रूपमा अगाडि बढ्नेछ भन्ने मलाई लागेको छ। र नेतृत्व यस्तो हुनुपर्छ सबैको, सबैलाई समेटेर लान सक्ने, सबैलाई कदर गर्न सक्ने, मूल्याङ्कनको परिपाटीलाई आत्मसात गरेर अगाडि बढ्ने नेतृत्व चयन हुनुपर्छ भन्ने मेरो भनाइ हो। छ घन्टा भयो म चाहिँ उभिएको अहिले, छ घन्टासम्म खुट्टा ऊ अरू मभन्दा सिनियर हुनुहुन्छ, कति रोगी हुनुहुन्छ, होइन त्यसको व्यवस्थापन छैन। आए गुरु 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 गए नेता, केन्द्रीय नेताहरू भोट हाले गए, उनलाई लाइनमा, उनीहरू पनि लाइनमा बस्नुपर्छ, केन्द्रीय नेता पनि लाइनमा बस्नुपर्छ, चाहे मन्त्री होस् चाहे जो होस् अब लाइनभन्दा नदिनु। अहिलेको 21 शताब्दीमा पनि 21 शताब्दीको चुनाव यस्तो हुन्छ, अझै यो हाम्रो विशाल महान पार्टी एउटा कङ्ग्रेसको पार्टीको चुनाव यस्तो हुन्छ 21 शताब्दीमा, यो पनि तरिका हो। वर्षौँदेखि सङ्घर्ष गरेर महाधिवेशन प्रतिनिधि भएर आएका सबै नेतागणहरूलाई यसरी उपेक्षा गर्ने मैले देखिरहेको छु। के अरे यो जनसम्पर्क समिति अस्ट्रेलियाबाट पनि भोट हाल्न आउनुभयो, दैलेखबाट पनि भोट हाल्न आयो, छुट्टै लाइन प्रधानमन्त्री ल्याएर छुट्टै लाइन लगाइदिने, अर्को हामी गाउँबाट आएकालाई बिहानभरि लाइन लागेको अहिलेसम्म बसाले डर्ने भन्ने हुन्छ। लापरवाही भएको छ, यसरी हुँदैन, यो सिस्टम मिलाउनु पर्थ्यो, अत्यन्त यो अशोभनीय भयो। कङ्ग्रेसको नेतृत्व चयनका लागि आज भइरहेको मतदान र यसका सम्भावित नतिजाबारे ग्यालेक्सी संवाददाता अक्षर काकाले विश्लेषक राजेन्द्र दहालसँग कुराकानी गरेका छन्। त्यो पनि स्वाभाविक भयो किनभने विरासतहरू पनि बन्नलाई बन्न सकेको हुनु पर्यो नि त। जस्तो योभन्दा अगाडि एक दशक अगाडिको कुरा गर्नुहुन्छ भनेदेखि विरासतहरू बलिया थिए, अथवा दुई दशक अगाडि कुरा गर्नुहुन्छ भने जतिखेर कृष्णप्रसाद भट्टराई, गणेश मान, गिरिजाप्रसाद आदि हुँदाखेरि एकदमै बलियो थियो विरासत भने। अब त्यो बिस्तारै उहाँहरूको अनुपस्थितिमा ती कुराहरू नयाँ विरासत बन्न सकेका त छैन, त पुरानोको अलिअलि अवशेष बाँकी रहिराखेको मात्रै हो। त्यस कारणले यो पार्टीमा, गतिशील पार्टीमा यो स्वाभाविक प्रक्रिया हो। भोलिका दिनमा कसैले लामो समयसम्म सत्तामा बसिराख्यो, पार्टीको नेतृत्वमा रहिराख्यो भने उसले विरासत अलिअलि भए पनि विकास गर्न सक्छ, तर अहिलेको स्थितिमा भएको छैन। जस्तो अहिले प्रधानमन्त्री शेरबहादुर देउवा दोस्रो पटक न एकीकृत नेपाली काङ्ग्रेसको सभापति हुनलाई खोजिराख्नु भएको छ, उहाँको धेरै लामो विरासत त बन्न सकेको छैन त्यस बाटोमा। मैले अलिकति जान्न चाहेको चाहिँ अब अघिल्लो महाधिवेशनमा हामीले के हेऱ्यौँ भने एक दुईवटा गुटहरू जस्तो देखिने, योपालि चारवटा टिम भनेर महाधिवेशनमा होमिनु भएको छ। यद्यपि अब त्यो काङ्ग्रेसको विधानले नै अब 50% मत नगाउने सभापति बन्ने एउटा त्यो वैधानिक व्यवस्था छ। त्यसो हुँदाखेरि अब यो दोस्रो चरणमा जाला अथवा के होला त्यो एउटा पनि छँदैछ। सँगसँगै अहिले जसरी त्यो एउटा टिमहरू बनेको छ नि, यसले चाहिँ यो काङ्ग्रेसभित्र अझै गुटहरूको चाहिँ एउटा पुनरुदय हुने अथवा चाहिँ भोलि यसका अवशेषहरू बाँकी रहेर पार्टीमा नयाँ खालको एउटा समस्या सिर्जना हुने अवस्था चाहिँ देखिन्छ कि? दुईवटा कुरा यसमा प्रष्ट हेर्नुपर्छ। एउटा त परम्परागत जुन तपाईँले गुट भन्ने शब्द प्रयोग गर्नुभयो, जुन विरासत थियो त्यसले काम गरेन, त्यसले पछिल्ला पुस्ताको आकाङ्क्षालाई, जो राजनीतिक आकाङ्क्षा थियो त्यसले पुरा नगर्ने भयो। त्यस कारणले उहाँहरूले अब नयाँ खालको समीकरण बनाउनु पऱ्यो, नयाँ खालको समूह सिर्जना गर्नु पऱ्यो, त्यही हिजोकै बाटोमा हिँडिराखेर भएन। त्यसका लागि यी गुटहरू उहाँ प्रयत्न गर्दै हुनुहुन्छ, भोलिका दिनमा पनि यो खालका प्रयत्न, यो खालका समूहहरू पार्टीमा निरन्तर भइराख्ने छन्, होइन? जस्तो उदाहरणको लागि त त्यो चलिरहेको छ, त्यो एउटा लोकतान्त्रिक पार्टीको दलको विशेषता नै हो त्यो। तर ती एउटा कुरा के बिर्सनु हुँदैन भनेदेखि, त्यो मित्रवत प्रतिस्पर्धा हो, त्यहाँ सबै चुनाव जित के अरे चुनाव जित्ने, भोलि चुनाव हार्ने, चुनाव लड्ने जति सबै नेपाली काङ्ग्रेसै हुन्, त्यो काङ्ग्रेसको दायरा घेराभन्दा बाहिर होइनन्। त्यसै कारणले त्यो स्वाभाविक छ नि त। हिजोसम्म शेरबहादुर देउवाजीको प्रवक्ता विश्वप्रकाशजी, आज शेरबहादुरजीको प्रतिस्पर्धी प्रकाशमानसँगको महामन्त्री हुनु पुग्नु भएको छ, होइन? अब शेखर कोइरालाको बहिनी प्रकाशमानको टिममा पुग्नु भएको छ। हिजो प्रकाशमानसँग सँगै हिँडेको गगन थापा आज शेखर कोइरालाको टिममा हुनुहुन्छ। अर्थात् यो भनेको के हो भने मित्रवत स्पर्धा हो, यो उहाँहरूको बिचमा ठुलो अरू कुनै द्वन्द्व छैन।
त्यसकारणले नेतृत्वमा को अगाडि आउने को बढी कुशल हुने सिद्ध गर्ने प्रयत्न हो त्यो चासो चाहिँ सभापतितिर छ दोस्रो चरणमा फेरि चुनाव गर्नु पर्ला कि नपर्ला अथवा मतदान होला कि नहोला भन्ने एउटा चासो छ यहाँलाई के लाग्छ अब यो प्रक्रियाले फेरि दोस्रो चरणको चुनावको निम्तो दिन्छ कि दिँदैन के भन्न सकिन्छ हामीले इमानदारपूर्वक भन्नुपर्दाखेरि मलाई अन्दाज छैन मलाई पटक्कै अन्दाज छैन म पनि र मलाई मात्रै होइन सायद शेरबहादुर देवाजी जो प्रधानमन्त्री हुनुहुन्छ उहाँका सूचनाका थुप्रै स्रोतहरू हुन्छन् उहाँ स्वयं पनि ढुक्क हुनुहुन्न आफ्नो विजयप्रति र शेखर कोइरालाहरू त प्रतिस्पर्धा गरि नै राख्नु भएको छ किनभने संस्थापन पक्षसँग लड्नु परेको छ उहाँहरूलाई धेरै कुराहरू प्रधानमन्त्रीसँग अथवा पार्टी सभापतिसँग जति अनुकूल छ उहाँहरूलाई छैन पार्टीभित्र सबै थोक गर्दाखेरि त्यस कारणले रिजल्टमा यही होला त मलाई लाग्दैन तर एउटा कुरा चाहिँ सङ्केत चाहिँ बारम्बार के आइरहेको छ त्यो भोटमा परिणत हुन्छ कि हुँदैन म भन्न सक्दिनँ तर एउटा सङ्केत चाहिँ प्रष्ट आएको छ परिवर्तनको पक्षमा नेतृत्व अब सके युवा आउनु पर्यो नभए पनि परिवर्तन हुनु पर्यो भन्ने चाहिँ जोरदार आएको छ जुन कुरालाई स्वयं शेरबहादुरजी आफैले पनि स्वीकार गर्ने अवस्था उहाँको कानमा पनि त्यो आवाज गुन्जिरहेको हुनुपर्छ कुराकानी गरिरहँदा पनि मतदान प्रक्रिया जारी छ मतको गर्ने क्रम नै सुरु भएको छ त्यस कारणले यो प्रारम्भिक परिणामको हामीले त्यो लिएर कसरी हामीले अनुमान गर्ने र अड्कल काट्ने तर पनि यो दोस्रो चरणमा पुग्यो भने किनभने अहिले अब देउबाको त पहिलो चरणमै चुनाव जित्ने लक्ष्य छ तर अरू जति प्रतिस्पर्धीहरू छन् उनीहरूको चाहना चाहिँ दोस्रो चरणमा लगेर देउबालाई किनारा लगाउन सकिन्छ कि भन्ने एक खालको त्यहाँ अभिप्सा अथवा त्यो खालको अभिष्ट देखिन्छ दोस्रो चरणमा गयो भने कुन ढङ्गले फेरि समीकरण फेरबदल आउला हामीले के अनुमान गर्न सक्छौँ ठ्याक्कै अनुमान गर्न म मेरो योग्यताले चाहिँ दिँदैन किनभने त्यतिखेर पनि फेरि पनि आज भत्केका गुट भोलि रातारात पुनर्जीवित पनि हुनसक्छन् नयाँ पनि बन्न सक्छन् हो आज जो चाहिँ देउबासँग प्रतिस्पर्धा गर्न अगाडि सरिराखेको छ ओहो मेरो त अब रहेन भन्छ देउबालाई साथ दिने पनि उनीहरू नै हुनसक्छन् फेरि अब केही न्युज संक्षेपमा सर्वोच्च अदालतले नेपाली कङ्ग्रेसमा महाधिवेशन प्रतिनिधि चुनिएका शिक्षकहरूलाई मतदानमा सहभागी नगराउन अन्तरिम आदेश दिएको छ न्यायाधीश चितेज बहादुर केसीको इजलासले शिक्षकहरू कुनै पनि तहको अधिवेशन र कार्यसमितिमा मतदाता हुन नपाउने अन्तरिम आदेश जारी गरेको हो सरकारी शिक्षकहरू कङ्ग्रेसमा महाधिवेशन प्रतिनिधि चुनिएको र त्यो कानून विपरीत भएको भन्दै सर्वोच्चमा भक्त बहादुर बस्नेत लगायतले रिट दायर गरेका थिए सो रिटमा न्यायाधीश केसीले हाल कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि रहेका शिक्षकहरूलाई मतदाता हुन र उम्मेद्वार बन्न रोक लगाउनु भन्ने आदेश दिएका हुन् राजनैतिक दल सम्बन्धी ऐन अनुसार सरकारी विद्यालयका शिक्षकले दलको सदस्यता लिनै पाउँदैन तर कङ्ग्रेसको महाधिवेशनमा करिब 300 शिक्षक मतदाता छन् शेयर बजार परिसूचक 11 महिना यताकै न्यून अङ्कमा झरेको छ आज 79.57 अङ्कको गिरावटपछि नेप्से परिसूचक 2281.67 अङ्क कायम भएको छ यो 2077 पुष 29 यताकै न्यून अङ्क हो त्यो दिन नेप्से 2286 अङ्क थियो आज वित्त विकास ब्याङ्क र निर्जीवन बिमा समूहको परिसूचकमा 5% बढी गिरावट आएको छ यस्तै लगानी लघुवित्त र जल विद्युत समूहको परिसूचक 4% धेरैले घटेको छ आज 182 कम्पनीका लगानीकर्ताले गुमाएका छन् लगानीकर्ताको सम्पत्ति एकै दिन 1.12 अर्ब रुपियाँले घटेको छ पछिल्लो 24 घण्टामा 313 जनामा कोभिड देखिएको छ स्वास्थ्य मन्त्रालयका अनुसार 10,500 जनाको पिसिआर परीक्षण गर्दा 3% संक्रमण पुष्टि भएको हो आज काठमाडौँ उपत्यकामा मात्र 172 संक्रमित थपिएका हुन् 376 जना संक्रमण मुक्त भएका छन् सक्रिय संक्रमितको सङ्ख्या 5,824 झरेको छ पछिल्लो 24 घण्टामा कोभिडका 3 बिरामीको मृत्यु भएको छ कोभिडका 126 बिरामी आइसियु र 33 बिरामी भेन्टिलेटरमा उपचाररत छन् यस्तै आज 187,000 ले कोभिड विरुद्धको खोप लगाएका छन्
सभामुख अग्निशाप कोटाले संसदलाई प्रभावकारी बनाउने निर्णायक शक्ति राजनीतिक दलहरू भएको बताएका छन्। संसद अधिवेशन सुरु हुने अघिल्लो दिन आज बैठक कक्षको निरीक्षणपछि संचारकर्मीलाई प्रतिक्रिया दिँदै आफ्नो भूमिका खेल सुरु भएपछि देखिने बताए। आफ्नो भूमिका खेलमा अम्पायरको जस्तो भएको र मुख्य खेलाडी दलहरू नै भएको उनको भनाइ छ। सभामुख सापकोटाले संसदमा यसअघि एमाले गरेको अवरोध संविधान र कानून विपरीत रहेको भन्दै भोलि सुरु हुने अधिवेशनमा अवरोध नगर्नका लागि कार्यव्यवस्था परामर्श समितिको बैठकमा आग्रह गर्ने बताए। एमाले भदौ 23 यता संसदमा अवरोध गर्दै आएको छ। केही पेचिला विषयसहित संघीय संसदको हिउँदे अधिवेशन भोलि सुरु हुँदैछ। यस अधिवेशनले अमेरिकासँगको सम्झौता एमसिसी अनुमोदन गर्ला कि नगर्ला भन्ने एउटा मूल चासो छ। यस सम्बन्धी थप चर्चा अजय दासबाट। निकै चासोका साथ हेरिएको अमेरिकी सहयोग परियोजना एमसिसी अनुमोदनका लागि अमेरिकाले धेरै प्रयास गरिसकेको छ। पछिल्लो पटक सहायक विदेश मन्त्री स्तरीय भ्रमणमा उसले मङ्सिर 28 समयबिन्दु नै सम्झाएको थियो। त्यो समय पनि भोलि घर्किँदैछ। तर 55 अर्ब रुपियाँ बराबरको सहयोग स्वीकार गर्ने कि नगर्ने भन्नेमा नेपाली राजनीतिक दलहरू भने अझै विभाजित नै छन्। यद्यपि भोलि नै बोलाइएको संसद अधिवेशन के यस सम्बन्धी कुनै सार्थक निर्णय लिन सक्ला? संसदबाट एमसिसी अनुमोदन हुन सक्छ? हेरौँ ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरेले तयार पारेको यो सामग्री। सामान्यत पुस पहिलो सातासम्म हिउँदी अधिवेशन आह्वान हुने प्रचलन विपरीत यसपटक मङ्सिर 28 नै अधिवेशन आह्वान गरियो। मङ्सिर 28 त्यही दिन हो जुन दिन एमसिसी पारित गर्ने या नगर्ने भन्नेबारे निर्णय दिन अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले समय सीमा दिएर गएका छन्। अझ संयोग त के भने नेपालमा हिउँदी अधिवेशन डाकिएकै दिन अमेरिकामा एमसिसीको बोर्ड बैठक बस्दैछ र धेरैले यसलाई एमसिसी अनुमोदन हुने विषयसँग जोडेर हेरिरहेका छन् र भनिरहेका छन् मङ्सिर 28 संसद बैठक डाकेर सरकारले एमसिसी पारित गर्दैछ। तर अवस्था हेर्दा संसदबाट तत्काल अनुमोदन हुने देखिँदैन। के छन् त तत्काल संसदबाट एमसिसी अनुमोदन हुन नसक्ने तत्त्वहरू? गठबन्धनमै ध्रुवीकरण, यथास्थितिमा एमसिसी अनुमोदन गर्ने या नगर्ने भन्ने विषयमा अहिले दलहरू नै विभाजित छन्। विशेष गरी एमसिसी पारितका लागि आवश्यक बहुमत भएको सत्ता गठबन्धनभित्रै मतभेद कायम छ। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा एमसिसी पारित गर्नुपर्ने पक्षमा हुँदा माओवादी केन्द्र, नेकपा, एकीकृत समाजवादी र जनमोर्चा कुनै पनि हालतमा अहिलेकै अवस्थामा एमसिसी पारित हुन नदिने अडानमा छन्। जसपामा बाबुराम भट्टराई अनुमोदनको पक्षमा खुलेका छन्। त्यसैले गठबन्धनमा छलफल नै नभई एमसिसी संसदीय प्रक्रियामा अगाडि बढ्ने अवस्था देखिन्न। एमसिसी अनुमोदन नहुने अर्को तत्त्व हो बदलिएको एमाले। प्रमुख प्रतिपक्षी नेकपा एमाले सत्ता गठबन्धनभित्रको वातावरण हेरेर एमसिसी कार्ड खेलिरहेको छ। गठबन्धनभित्र खटपट बढाउन यही कार्डले काम गर्ने आकलनसहित उसले भनिरहेको छ कि बहुमत भएको सरकारले पास गरे भइहाल्यो नि। त्यसमाथि उसले दोस्रो पटक पुनर्स्थापित भए यता संसद अवरोध कायम राखेको छ। उसकै कारण सदन प्रभावित बन्दा धेरै विधेयक फिर्ता लिनु परेको सत्ता पक्षको आरोप छ। आफूले कारबाही गरेका सांसद संसदमा आएसम्म संसद चल्न नदिने उसको बटम लाइन छ। एमालेको विरोधका बीच एमसिसी अनुमोदनको प्रक्रिया अघि बढाउन निकै कठिन छ। अहिलेकै अवस्थामा एमसिसी अनुमोदन हुन्छ वा हुँदैन भन्ने कुरा प्रष्ट पार्न सभामुखको भूमिका पनि महत्त्वपूर्ण छ। सभामुख अग्नि सापकोटाले एमसिसी राष्ट्रिय विवादको विषय भन्दै संसदीय प्रक्रियामा अघि बढाउन सहयोगी भूमिका खेलेका छैनन्। उनले सकेसम्म राष्ट्रिय सहमति, त्यो नभए संसदमा रहेका सबै दल, त्यो पनि नभए सत्ता गठबन्धनभित्रको सहमतिलाई शर्त बनाएका छन्। सभामुखका यिनै शर्तका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँगै उनको खटपट बढेको थियो। अब पनि सत्ता गठबन्धनभित्र सहमति नभएसम्म काङ्ग्रेस वा प्रधानमन्त्रीले मात्र चाहँदैमा संसदको कार्यसूचीमा एमसिसी नपर्न सक्छ। माओवादी निकट नेताहरू पनि सभामुखले सरकारले ल्याएका सबै विषय कार्यसूचीमा पार्ने भए पनि संविधान र राष्ट्रिय हित प्रतिकूलका विषय लैजान नसक्ने दावी गर्छन्।
अहिलेसम्म कार्यव्यवस्था समितिको बैठकमा एक दिन पनि सभामुखले एमसिसी बारे छलफल नगराउनुले पनि उनको अरुचि प्रष्ट हुन्छ। एमसिसी अनुमोदन नहुनुका पछाडि धेरै तत्त्वहरूले काम गरिरहेका छन्, जसमा भू राजनीतिक चासो पनि एउटा प्रमुख कारक रहेको धेरैको ठम्याइ छ। चिनिया अग्रसरताको परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभलाई काउन्टर दिन ल्याइएको छानिने इन्डो पेसिफिक रणनीतिकै अङ्ग एमसिसी रहेको बुझाइ नेपालका राजनीतिक दलमा मात्र होइन छिमेकी चिनकै पनि रहेको छ। त्यसैले उसले सकेसम्म एमसिसी अगाडि नबढोस् भन्ने कामना गरेको कतै लुकेको छैन। चिनिया प्राज्ञहरूले पनि खुला रूपमै यस्ता धारणा सार्वजनिक गरिरहेका छन्। यसले एमसिसी भू राजनीतिक चासो र जटिलताबाट सहजै निस्कने सम्भावना कम देखाउँछ। अहिलेकै अवस्थामा एमसिसी अनुमोदन नहुने अर्को तत्त्व हो जनमत। भर्खरै सत्ताबाट हुत्तिएर प्रतिपक्षमा पुगेको नेकपा एमाले जनमत भड्किने भएले पनि एमसिसीका पक्षमा खुल्न चाहेको छैन। सत्ता गठबन्धनकै नेताहरू पनि भन्न थालेका छन्, चुनाव आउँदैछन्, हार्ने मन कसलाई होला र राष्ट्रियतासँग जोडेर सडकमा एमसिसी विरुद्ध नारा लगाउँदै केही दल विरोधको राजनीतिमा उत्रिएकाले पनि सत्ता र प्रतिपक्ष दुवै हच्किएका छन्। त्यसो भए अब एमसिसी के हुन्छ त? नेपालले एमसिसी अनुमोदन गर्ने या नगर्ने मङ्सिर 28 निधो दिनु भन्दै फर्किएको अमेरिकी टोलीले त्यसपछिको कुनै निचोड दिएको छैन। त्यस्तै एमसिसी चीन लक्षित होस् कि नहोस्, अमेरिकाले नेपालमा स्वतन्त्र तिब्बत पक्षधरलाई सघाउन पर्याप्त बल लगाइरहेकै छ। यसका लागि एमसिसीकै सहारा त जरुरी छैन, तर उसको परियोजना नेपालबाट अस्वीकृत भएर फर्किँदा उसको कूटनीतिक अहममा अवश्य ठेस पुग्नेछ। तसर्थ झन्डै 55 अर्ब रुपियाँ अनुदान तत्काल फर्काइहाल्ने स्थितिमा नेपाल र अमेरिका दुवै छैनन्। बरु नयाँ राजनीतिक परिवेशको पर्खाइमा दुवै पक्ष हुन सक्छन्। के यही संसद अधिवेशनबाट सरकारले एमसिसी अनुमोदनका लागि संसदीय प्रक्रिया अघि बढाउन चाहेको छ भने यसको पृष्ठभूमिमा कुनै गृह कार्य भइरहेको छ? सत्तारूढ दल नेपाली कङ्ग्रेसका नेता प्रकाश शरण महतको प्रतिक्रिया यस्तो छ। को बैठक भोलि बोलाइएको छ, यो विपक्षी दलले यो अवरुद्ध गर्दै आएछ। हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि यो संसदीय पद्धतिमा संसदको जुन प्रक्रिया छ, प्रक्रियाबाट नै सम्पूर्ण कुरो निर्धारण हुनुपर्छ। त्यो प्रक्रियालाई अवरोध गर्ने काम संसदीय व्यवस्था अन्तर्गत चल्ने पार्टीहरूले गर्नु हुँदैन, हामीले गरेका थिएनौँ। कुनै कुरा हामी एकछिनलाई प्रोटेस्ट गरौँला त्यो बेग्लै कुरा हो, त्यो लगातार अवरुद्ध गर्ने कुरा चाहिँ त्यो गलत कुरा हो। हामी चाहन्छौँ यो चाहिँ बैठक सुचारु होस्। धेरै विषयवस्तुहरू छन्, एजेन्डाहरू छन्, विधेयकहरू छन्, त्यसमाथि गम्भीर छलफल हुनु पर्यो। सहमति बनेदेखि सहमतिबाट निर्णय हुन्छ, होइन भने संसदीय प्रक्रियाबाट अल्पमत बहुमत भएर निर्णय हुन्छ। यता सत्ता गठबन्धनकै एक घटक नेकपा माओवादी केन्द्र संशोधन नभएसम्म कुनै पनि हालतमा एमसिसी अघि बढ्न नसक्ने आफ्नो अडानमा छ। अरूले सहमति जनाए पनि अहिलेकै प्रावधान राखेर एमसिसी पारित गर्न आफूहरू तयार नरहेको माओवादीको भनाइ छ। हेरौँ माओवादी संसदीय दलका प्रमुख सचेतक देव गुरुङको प्रतिक्रिया। संशोधनको कन्डिसन, दोस्रो चाहिँ राष्ट्रिय सहमतिको कन्डिसन, यो दुईवटा कन्डिसन मिट भयो भने चाहिँ यो प्रक्रिया अगाडि बढ्ने कुरा हुन्छ। यो दुईवटा कन्डिसन मिट नहुँदासम्म चाहिँ यो प्रक्रिया अगाडि बढाउन, यथास्थितिमा यो प्रक्रिया अगाडि बढाउन सकिँदैन भन्ने कुरा चाहिँ पार्टीको विगतकाल नेकपा छँदाखेरिको देखेर नै त्यो निरन्तर रूपमा त्यो स्ट्यान्ड रहँदै आएको छ। जलनाथ कमरेडको नेतृत्वमा जो कार्यदल बनेको थियो त्यो कार्यदलले गरेको सिफारिसको मूल स्प्रिड यही हो। यही स्प्रिडमा चाहिँ पार्टी फुल रूपमा सहमति हुँदै आएको अवस्था हो। त्यो बेला पनि सहमति थियो, अहिले पनि यथावधि रूपमा सहमति छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले भने संसद डाकिनुका पछाडिको कारणबारे आफूहरू अनभिज्ञ रहेको बताएको छ। आफूहरूको विरोध जारी रहने भन्दै उसले विरोधकै बीच एमसिसी पारितको प्रक्रिया अघि बढ्नै नसक्ने दावी गरेको छ। उसले हाम्रो सहयोग अथवा हामी त्यसका लागि आवश्यक छौँ भन्ने ठान्नु पऱ्यो नि। हामीले त अहिले सत्तापक्षले त्यस विषयमा हामीलाई कुनै पनि कुराकानी नगरिरहेको अवस्थामा सत्तापक्षले यो विषय पारित गर्न चाहँदा उसित बहुमत छ, सजिलो बहुमत छ, कम्फर्टेबल मेजोरिटी भन्छौँ नि हामी। उसलाई चाहिने 136 हो, उसँग 165 भन्दा बढीको प्रधानमन्त्रीलाई सपोर्ट लिइरहेको, सबै राजनीतिक दलले दिएको सपोर्ट यथावत छ। त्यो अवस्थामा सत्तापक्षले अहिले हामीसँग
त्यो विषयमा कुराकानी गरेको पनि छैन, त्यो एजेन्डा ल्याउँछौँ भनेर औपचारिक रूपमा हामीलाई जानकारी गराएको पनि छैन। विपक्षी दलको हिसाबले र सत्तापक्षले अहिलेसम्म हामीलाई औपचारिक जानकारी नलिएको हुनाले हामी एमसिसीको बारेमा हामीले अहिले निर्णय गर्नुपर्ने, यसो गर्नुपर्छ भन्ने अवस्थामै हामी छैनौँ भन्ने हाम्रो बुझाइ छ। यसबाट के बुझिन्छ भने अनुदान चाहिएको छ तर राजनीतिक तहमा तालमेल मिलेको छैन, शक्ति राष्ट्रका चासोहरूले निर्णय लिन झन कठिन भएको छ, यस अवस्थाले निर्णयहीनता थप लम्बिने सङ्केत गरेको छ, यसले हाम्रो निर्णय क्षमताको परिचय पनि दिइरहेको छ। अब केही न्यूज संक्षेपमा। नीरज बस्नेतको एक मात्र गोलमा सङ्कटा क्लबले सहित स्मारक ए डिभिजन लिगमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 हराएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा 18 मिनटमा लक्ष्मण रुचालको कर्नरमा नीरजले हेडर मार्फत गोल गरे। नीरजको गोल जारी लिगको 50 गोल हो। 43 मिनटमा पुलिसले 2 अवसर सिर्जना गरे पनि सङ्कटाका गोल रक्षक र डिफेन्डर बाधक बने। दोस्रो हाफमा पुलिसले खेलमा सुधार ल्याए पनि गोल गर्न सकेन, जसका कारण पुलिसले हार बेहोर्यो। ब्रिगेड बोयजसँग गोल रहित बराबरी खेल्दै जावलाखेल युथ क्लबले जारी ए डिभिजन लिगमा अङ्क जोडेको छ। दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा जावलाखेलले ब्रिगेड बोयजलाई दबावमा राख्यो, गोल गर्ने मौका पनि सिर्जना गर्यो तर पाएको मौका सदुपयोग गर्न सकेन। दोस्रो हाफमा दुवै टिमले निरस खेल खेले, खेल गोल रहित बराबरीमा सकियो। यो बराबरीपछि जावलाखेलले तालिकामा आफ्नो नाममा 1 अङ्क जोड्यो, ब्रिगेड बोयजले भने 5 अङ्क बनाएको छ। भनिन्छ ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो, तर नपाउनुभन्दा ढिलै पाए पनि केही राहत भने अवश्य महसुस हुने रहेछ। यस्तै भएको माओवादीबाट 17 वर्ष अघि मारिएका दैलेखका पत्रकार डेकेन्द्र थापाको परिवारलाई, यो प्रसङ्ग साजना तामाङबाट। पत्रकार डेकेन्द्र राज थापाको हत्यामा संलग्न रहेको अभियोग लागेका 3 जनालाई दैलेख जिल्ला अदालतले हिजो जन्म कैद फैसला सुनाएको छ। डेकेन्द्र हत्याको 17 वर्षपछि अरुण भनिने बमबहादुर खड्कासहित मुक्ति भनिने बमबहादुर खड्का र केशव खड्कालाई जिल्ला अदालतले जनही 20 वर्षको कैद सजाय सुनाएको हो। अदालतको आदेशसँगै डेकेन्द्रको परिवारले न्यायको अनुभूति गरेको छ। डेकेन्द्र थापाकी आमा गङ्गादेवी छोरो सम्झेर सधैँ भकानिन्छिन्। उनलाई छोराको हत्यारालाई मेरो छोरा किन मारेको भनेर सोध्न मन छ। जस्तो मेरो छोरो त्यही हौ तिमीहरू हौ, तिमीहरूलाई यस्तो पाप गऱ्यौ, तिमीहरूले हत्या गऱ्यौ, कसरी गऱ्यौ, त्यसो कसुर के थियो त सोध्न पऱ्यो नि। बिना कसुरले त्यसो हत्या गराइदिनु त भएन। अदालतको फैसलासँगै डेकेन्द्र थापाको परिवारले केही हदसम्म न्यायको अनुभूति गरेको छ। उनीहरूले न्यायको लडाईँले सार्थकता पाएको बताएका छन्। अरुण भनिने बमबहादुर खड्का पक्राउ परे पनि मुक्ति भनिने बमबहादुर खड्का र केशव खड्का फरार छन्। उनीहरूलाई पनि तत्काल पक्राउ गरेर जेलमा हाल्नुपर्ने माग परिवारको छ। अनि फैसला त भयो होइन, सामान्य अदालतबाट जुन फैसला भयो एकदम हामी कदर गर्छौँ, तर फैसला सुनाएर मात्रै हुँदैन, तिनलाई कठेरामा उभ्याउनु पनि पर्यो, उनीहरूलाई कानुनी रूपमा सजाय दिनु पनि पर्यो। 2 अझै फरार छन्, तिनीहरू कहाँ छन् तिनलाई पत्ता लगाएको जसरी हुन्छ होइन, यो नेपाल प्रहरीले यसमा आफूले गर्नुपर्ने कर्तव्य गरेर अनि कठघरामा चाहिँ राख्नु पर्यो, र जुन फैसला सुनाएको छ अदालतले त्यो अनुसार कारवाही चाहिँ हुनु पर्यो, यो हामी चाहन्छौँ। अब जिल्ला अदालतले एक हिसाबले फैसला गरिसकेपछि अब ती एकजना अरुण भन्ने बमबहादुर खड्कालाई त पक्राउ गरिसकेको अवस्था थियो, मुख्य आरोपीको रूपमा उनी रहेका थिए, उनी लगायत अरू 3 पनि थिए, र अरुण लगायत 4 हकमा चाहिँ 20 वर्षको कैद सजाय तोकिसकेपछि अब उनीहरू फरारको सूचीमा हुन्छन् र जिल्ला प्रहरीले अब चाहिँ उनीहरूलाई चाहिँ खोजी गर्नुपर्छ र तत्काल पक्राउ गरेर कानुनी दायरामा ल्याउनुपर्छ। 11 वर्षीय सशस्त्र द्वन्द्वको समयमा 2061 साउन 27 दैलेखको नौमुले द्वारीमा माओवादी कार्यकर्ताले मरणासन्न हुने गरी कुटेर पत्रकार डेकेन्द्र राज थापाको हत्या गरे।
सदरमुकाम आउने पानी माओवादीले बन्द गरिदिएको न्यूज लेखेको भन्दै असार 12 गते अपहरणमा परेका उनको 45 दिनपछि साउन 27 गते हत्या भएको थियो। हत्याको 4 वर्षपछि 2065 भदौ 6 गते थापाकी पत्नी लक्ष्मीले जिल्ला प्रहरी कार्यालयमा 9 जना विरुद्ध किटानी जाहेरी दिइन्। सशस्त्र युद्धकालीन समयको घटना भएकाले विस्तृत शान्ति सम्झौता अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्नुपर्ने भन्दै माओवादी पक्षले दिएको दबावका कारण मुद्दा चल्न सकेको थिएन। आइतबार न्यायाधीश दण्डपाणी लामिछानेको इजलासले 3 जना आरोपितलाई जन्मकैदको फैसला गरेको हो। भक्तबहादुर साई, ग्यालेक्सी फोके, दैलेख। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जादा जादै हेडलाइन्स। काङ्ग्रेसमा नेतृत्व चयनका लागि मतदान जारी। अहिलेसम्म करिब 3500 मत खस्यो। 10:30 बजेसम्म मतदान सकिने, लगतै सभापतिको मतगणना हुने। कङ्ग्रेस महाधिवेशनमा भद्रगोले भद्रगोल। मतदान तोकिए भन्दा 3.5 घन्टा ढिला सुरु। मतपत्र सकिएर पटक पटक अवरुद्ध। भ्रिकुटी मण्डपको सडक पर्चाले ढाकियो। संसद अधिवेशन भोलिदेखि। एमसिसी अगाडि बढाउन राजनीतिक तहमा छलफलै भएन। गठबन्धनभित्र मतभेद कायमै। शेयर बजार परिसूचक 11 महिना यताकै न्यून अङ्कमा। झन्डै 80 अङ्कको गिरावटपछि लगानीकर्ताले एकै दिन गुमाए 1.12 अर्ब। र नेपाल प्रहरीलाई 1-0 हराउँदै शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटालाई दोस्रो जित। ब्रिगेड बोयजसँग गोलरहित बराबरी खेल्दै जाउला खेलले खाता खोल्यो। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। दिस इज ग्यालेक्सी न्यूज आवर लाइभ।